नमस्कार सबैजनालाई। आज भने हामीले यो भिडियोमा हामीले लोकेसन प्लान र साइट प्लान कसरी बनाउने भन्ने बारे छ है। लोकेसन प्लान नर्मली हामीले स्केलमा बनाउँदैनौं, यो चाहिँ नट टु स्केल हुन्छ। तपाईको प्रपोज्ड बिल्डिङ चाहिँ तपाईको नजिकको मेन हाइवेबाट कुन डाइरेक्सन हुँदै हामी तपाईको प्रपोज्ड बिल्डिङमा पुग्न सक्छौं भन्ने बारे नै हामीले के बनाउने हो भन्दाखेरि लोकेसन प्लान बनाउने हो। यो चाहिँ हाम्रो नर्थको रिफरेन्समा बनाइन्छ है। नर्थको रिफरेन्समा बनाइन्छ। तपाई अब यो चाहिँ फ्री स्केलमा बनाइने भएको हुनाले मैले यो एउटै लेयरमा राखौं है। ल मानौ यहाँ हेर्नुस् त, जस्तो तपाईले देख्नु भएको यो जुन छ यो हाम्रो हेर्नुस् एउटा महेन्द्र हाइवे छ। त्योबाट यसरी हामी नर्थको रिफरेन्समा यता तलपट्टि जाँदा साउथ हो यो हाम्रो नर्थ यसरी हुन्छ है। माथिपट्टि नर्थको सिग्नल देखाउन नबिर्सिनु होला। र यसरी हामी यो बाटो हुँदै यसरी यो टु लक्ष्मी मार्ग हुँदै यसरी आउँछौं भने यो चाहिँ हाम्रो टु शान्तिटोल भन्ने छ। तपाईले यसरी एरो देखाउँदाखेरि हामी एउटा लोकेसन प्लान आफूले बनाउन सक्छौं है। लोकेसन प्लान स्केलमा बनाइदैन, नर्मली फ्री ह्यान्ड बनाउन सक्नुहुन्छ है। जस्तै मानौ मेरो नर्थको रेफरेन्समा एउटा के छ, एउटा रोड छ यो है। एउटा रोड छ, यहाँबाट एउटा लाइन ताने मैले यसरी एउटा लाइन गएको छ। अब यहाँबाट यसरी मेरो मानव जाँदा मानौ ल मानौ ब्रेक लाइनको लागि BREAKLINE इन्टर र यहाँबाट यहाँ अनि तपाईले मिड पोइन्ट दिन सक्नुहुन्छ है ब्रेक पोइन्टको लागि। एउटा लाइन बनाउनु सुरुमा मानौ यहाँबाट लाइन बनाए मैले BREAKLINE ब्रेक लाइन। फर्स्ट पोइन्ट, सेकेन्ड पोइन्ट र यसरी मिड पोइन्ट दिन सक्छु है मैले। हाम्रो अब के भयो भन्दाखेरि यहाँ साइज मिलेको नमिले जस्तो लाग्यो मलाई। त्यसको लागि फेरि मैले के गरे BREAKLINE इन्टर स्पेसिफाई फर्स्ट पोइन्ट फर ब्रेक लाइन भनेको छ है। यहाँ स्पेसिफाई सेकेन्ड पोइन्ट है। पोइन्ट्स आर टु क्लोज भनेको हामीले साइजलाई चेन्ज गरौँ है एकचोटी। BREAKLINE इन्टर साइज र एक्सटेन्सन यहाँ एउटा दिए, यहाँ एउटा दिए। पोइन्ट्स आर टु क्लोज भनेको छ BREAKLINE ब्रेक लाइन। यसरी तपाईले ब्रेक लाइनको साइज पनि बढाउन सक्नुहुन्छ है। एउटा साइज बढाएर पनि देखाइदिन्छु तपाईलाई। मानौँला यहाँबाट एउटा यसरी BREAKLINE इन्टर एउटा पोइन्ट यहाँ चुज गरे, सेकेन्ड पोइन्ट यहाँ चुज गरे। यो चाहिँ त्यत्रै भयो है, मैले साइज चेन्ज गर्न बिर्सेछु। अब यहाँबाट चाहिँ तपाईले हेर्न सक्नुहुन्छ होला। यहाँबाट चाहिँ हेरौँ है, साइज अलि ठुलो गराउँछु मैले। साइज ठुलो भन्दा पनि साइज ठुलो गराउनको लागि S इन्टर गरेर तपाईले साइज ठुलो गराउन सक्नुहुन्छ। ब्रेक लाइन गर्नुस्, साइजको लागि S इन्टर गर्नुस्। मानव 1 फिट 6 इन्चको छ है। ल मार्क गराइदिए। मैले फर्स्ट पोइन्ट चुज गरे, यहाँ सेकेन्ड पोइन्ट चुज गरे। ल यहाँ थर्ड पोइन्ट चुज अलि ठुलो भएको छ यहाँ साइजलाई तपाई यसरी चेन्ज गर्न सक्नुहुन्छ है त।
यस्तै एल इन्टर गरेर यहाँबाट पनि एउटा ब्रेक लाइन दिनुस्, यहाँबाट पनि एउटा ब्रेक लाइन दिनुस् है। अनि यहाँबाट यसरी ब्रेक लाइन बनाउन सक्नुहुन्छ, यहाँबाट यसरी ब्रेक लाइन बनाउन सक्नुहुन्छ। यसलाई ट्रिम गर्नु होला। यसरी ट्रिम गर्नु होला र यता नर्थ भनेर देखाउन नबिर्सिनु होला। यो हाइवे हो, कता कताबाट आउनुहुन्छ र तपाईको बिल्डिङ मानौ यहाँ बन्नेवाला छ भने यसलाई ह्याच गरेर पनि देखाइदिनु होला है। यसरी ह्याच गरेर देखाउन सक्नुहुन्छ है। यो चाहिँ नर्मल तपाईले कसरी बनाउन सक्नुहुन्छ भनेर, यो नर्मल फ्री टु स्केल हो, स्केलमा हुँदैन। अब हामी केमा जाउँ भन्दाखेरि साइट प्लान बनाउनतर्फ जाउँ है। साइट प्लान भन्नाको मतलब कस्तो हुन्छ भन्दाखेरि यो हेर्नुस्, यो भनेको तपाईको प्लटको एरिया हो, यति प्लट बाउन्ड्री हो। यो तपाईको रोड छ है, यसरी रोड गएको छ वरिपरिबाट। कति फिटको रोड पनि हामीले देखाउनु पर्ने हुन्छ नर्थको रेफरेन्समा। र तपाईको बिल्डिङ एक्जिस्टिङ बिल्डिङ यो हो र अफसेट छोड्नु पर्ने हुन्छ। तपाईहरु झ्याड ढोका राख्नुहुन्छ भने 5 फिट अफसेट छोड्नु पर्ने हुन्छ। अनि अफसेट छोडिसकेपछि यदि हाम्रो तपाईको 250 मिटर स्क्वायर भन्दा कमको प्लट एरिया छ भने चाहिँ 30% चाहिँ स्पेस छोडेर बाँकी रहेको 70% स्पेसमा तपाईले बिल्डिङ बनाउन सक्नुहुन्छ है त। अर्को चाहिँ यदि 250 मिटर स्क्वायर भन्दा बढी प्लट एरिया छ भने चाहिँ 40% तपाईले जग्गा छोडेर बाँकी बचेको 60% जग्गामा चाहिँ तपाईले यसरी बिल्डिङ बनाउन सक्नुहुन्छ है। मानव एउटा म उदाहरण दिएर हेर्छु। तपाईलाई चाहिँ प्लट एरिया चाहिँ अटोक्याडमा कसरी प्लट गर्ने भन्दाखेरि मानव एउटा रोड छ, यसरी लामो बनाए, यसरी रोड छ एउटा, मानव 13 फिट चौडा रोड छ है। यसरी 13 फिट चौडा रोड छ। त्यसपछि तपाईको के छ भन्दाखेरि यहाँ अब यो लेभलमा तपाईको के छ, यसलाई एउटै लाइन बनाइदिउँ है। एउटा लाइन भयो, यसलाई पनि जोइन गरौँ। जोइनको लागि जे इन्टर गर्न सक्नुहुन्छ। यहाँ एउटा सिलेक्ट सोर्स सब्जेक्ट र डेस्टिनेसन ओके। मानौ मेरो एल इन्टर एउटा 30 फिट चौडा मोहडा छ है, जग्गाको 30 फिट चौडा मोहडा छ ओके। यसरी 30 फिट चौडा मोहडा छ। डिएलाई इन्टर गरौँ, यसरी चेक गरौँ है त। ओके 30 फिट चौडा मोहडाको भएको एउटा जग्गा छ र यहाँबाट चाहिँ हैन कसरी प्लट गर्ने भन्दाखेरि मानौ एउटा 30 फिट यसरी छ है। मानौ एउटा तपाईलाई म एउटा र्यान्डम देखाइदिन्छु। जग्गा चाहिँ कस्तो छ रे भन्दाखेरि मानौ यस्तो छ, यस्तो छ, यस्तो छ रे है। यो 30 फिटको भयो। मानौ यो चाहिँ हाम्रो अब 35 फिटको छ है। त्यसको लागि बनाउनको लागि के गर्नु भन्दाखेरि सी इन्टर गर्नुस्, सर्कल बनाउने के यहाँबाट 35 फिट रेडियसको सर्कल बनाउनुस्। अब मानव यो चाहिँ हाम्रो 45 फिटको छ। त्यसको लागि के गर्नुस्, सी इन्टर गर्नुस् र यहाँबाट 45 फिटको यसरी सर्कल बनाउनुस् है। अब हामी जहिले पनि जग्गा नाप्दाखेरि डायगोनल पनि नाप्नु पर्ने हुन्छ है। डायगोनल नाप्दाखेरि मानव यो चाहिँ 40 को भयो र यो चाहिँ मानव 50 को भयो भने है। अब म के गर्छु, सी इन्टर यहाँबाट 40 फिटको बनाए है। अब यो के भयो भन्दाखेरि यहाँ यसरी इन्टरसेक्ट भयो है। यहाँ यसरी इन्टरसेक्ट भयो, हाम्रो जग्गा यसरी यहाँबाट कनेक्ट हुन्छ। यो एज एउटा आयो। अब मैले यसलाई अहिले इरेज गर्दै यसको काम हाम्रो भइसकेको छ। अब मेरो के छ भन्दाखेरि अब मैले के गर्छु, यो डायगोनलको लागि मानव यो 50 फिटको छ भने सी इन्टर गर्छु, 50 फिट इन्टर है। सरी मैले सेन्टर दिनु बिर्सेछु। सी इन्टर गर्छु र यो यहाँबाट 50 फिट इन्टर गर्छु भने यहाँ हाम्रो यसरी इन्टरसेक्ट भयो। एल इन्टर गरेपछि हाम्रो यो पोइन्ट पनि आउँछ
र यहाँ तपाईले यसरी जग्गाको चारवटा कर्नर पत्ता लगाउन सक्नुहुन्छ है। यो एरियामा तपाईले अफसेट छोडेर मानौ ल ओ इन्टर 5 फिट तपाई झ्याल राख्न चाहनुहुन्छ भने है यसरी छोडेर त तपाईले के गराउनु पर्छ भन्दाखेरि यो एरियामा चाहिँ तपाईको बिल्डिङ भनेको बनाउन पाउनुहुन्छ है त। यो चाहिँ तपाईलाई मैले सिम्पल एउटा प्रक्रिया मात्र भने एकदम एक्ज्याक्ट डाइमेन्सनमा गएको छैन है। तपाईले यसरी एउटा साइड प्लान बनाउन सक्नुहुन्छ है। डायगोनल लेन्थ पनि स्पेसिफाई गर्नु होला। तपाईको यो ठ्याक्कै हाम्रो रेक्टेंगल पनि नहुन सक्छ कहिलेकाहीँ। रेक्टेंगल नभएको केसमा चाहिँ प्लट गर्नु कसरी भन्दैसी सर्कलको थ्रुबाट हामी जानुपर्छ है। यो लोकेसन प्लान हेर्न सक्नुहुन्छ नर्थको रेफरेन्समा। यो प्लट एरिया पनि नर्थको रेफरेन्समा छ। यो चाहिँ आफै ट्राई गर्नु होला। मैले बनाउने तरिकाहरु भनिदिए। तपाईहरुलाई आशा छ मेरो यो आज मैले कम्प्लिट गरेको छु आफ्नो AutoCAD भन्ने प्लेलिस्टमा मेरो कति 14 वटा जति भिडियो अपलोड गरेको छु। यो सबै भिडियो हेर्नु होला र मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। कृपया यति भन्दै म आफ्नो यो AutoCAD भिडियो सिरिज यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। सबैको जय होस्।